नमस्ते सबैलाई फेरि मेरो च्यानलमा स्वागत छ तपाईहरुलाई है। अन्त आज चाहिँ म के गर्नु गइरहेको छु भने आज चाहिँ म मेरो जग्गादेखि सापुरजी जान आँटेको छु। सो सापुरजी यहाँदेखि झन्डै 33 किलोमिटर जस्तो टाढो छ। अन्त यो सबै तपाईको सेक्टर 5 जहाँ पनि डल्लै बिजनेसहरु हुन्छ नि, यहाँको सबै कर्पोरेट यो जग्गाहरुदेखि भएर चाहिँ उपर त्यहाँ सापुरजी पुग्ने जग्गा छ है। सो म एक-एकवटा बाटो तपाईलाई देखाउँदै जान्छु। यो बाटोदेखि कहाँ जान्छ म एउटा डेस्टिनेसन। सो यो भिडियोको एन्डमा चाहिँ तपाईहरुलाई एउटा सानो भए पनि आइडिया हुन्छ कि यो चाहिँ बाइपास हो, यो जग्गा यो हो, त्यहाँदेखि यो बाटोदेखि त्यहाँ पुग्छ, अन्त यो जग्गालाई यो भनिन्छ, त्यो जग्गालाई त्यो भनिन्छ भनेर चाहिँ तपाईहरुले एउटा सानोबडे आइडिया चाहिँ हुन्छ है। अनि फर्स्ट अफ अल आई वुड लाइक टु थ्याङ्क आरिफ अहमद फर मेकिङ माई ओपनिङ भिडियो। तपाईहरुले हेर्नुभयो होला स्टार्टिङमा जुन चाहिँ ओपनिङ भिडियो आएको थियो, द्याट वाज मेड बाई आरिफ अहमद एन्ड I am thankful to him, my brother from another mother. He's done a lot. He's taken out some time to create an intro video for me, and I'm very thankful to him. So shout out to Arif Ahmad. अनि अब बेसी ढिलो नगरौँ है, किनभने घाम पनि डुब्न आँटेको छ। अन्त म तपाईँलाई बाटोको सानो क्लिप्स तपाईँलाई जस्तो सधैँभरि देखाइरहन्छु होइन, त्यसरी नै अहिले पनि क्लिप्स देखाउँछु। सो मास्क पनि लगाइहालौँ हो। अन्त लेट्स स्टार्ट अ जर्नी है। सबैभन्दा इम्पोर्टेन्ट हेलमेट हुन्छ है। अनि आजको लागि चाहिँ अब क्यामेरामा त म आफै हुन्छु, कुदाउने चाहिँ चाहियो आज। सो म फेरि आज मेरो साथी भन्ने साथी छ सतीश तामाङ, हिज अ भेरी नाइस गाई है। उसलाई भनेको छु, उसले चाहिँ जान्छु भन्दैछ। सो हिल बी ड्राइभिङ, म चाहिँ क्यामेराम्यान हुन्छु। अन्त आजको दिन सुरु गरौँ आजको भ्लग। सो सी यू अल अन द वे। बाटोमा भेटौँ म तपाईहरुलाई। इन्जॉय इट। सतीश हाम्रो पीस आउट गाइस, पीस आउट हो। आज चाहिँ हाम्रो आजको वाहन चलाउने वाहन चालक आजको लागि आज वाहन चालक। कोही बेला मलाई क्यामेराम्यान चाहिन्छ, कोही बेला ड्राइभर चाहिन्छ है। कोही बेला त के हो के भन्नु सक्दिनँ म अन क्यामेरा। ल सो वी आर स्टार्टिङ द जर्नी है। होप यु अल इन्जॉय है। तपाईहरुले यो भिडियो इन्जॉय गर्नुहोस् होला है। म बाटोको एक डिटेल्स दिँदै जान्छु। आई जस्ट होप अब यो नयाँ माइक किनेको छु, हिजो 120 मा कस्तो काम गर्दा रहेछ हेरौँ है। रेड भी हो है। अब जादवपुर युनिभर्सिटीमा जति भाइ बहिनी दाजु दिदीहरूले पनि पढेको छ उनीहरूलाई थाहा छ होला यो बाटो हो। कोलकातामा म फर्स्ट टाइम घुमेको बाजार यही हो। उनीको कतिवटा याद जुडेको होला यहाँ होइन। अब यहाँ सिधै अगाडि चाहिँ तपाईँको जादवपुर युनिभर्सिटी छ है। यो गेट नम्बर 8 भन्छ जस्तो लाग्यो यसलाई। हामी पहिला यहाँ गोली खेल्न आउँथ्यो, उहाँ त यो नमस्ते चिनाको। अब तपाईँ यहाँदेखि यता दाहिनेपट्टि गयो भने चाहिँ तपाईँको सुलेखाहरू छ हो। सुलेखा भएर फेरि तपाईँको उता रुबीपट्टि नै भेट्छ यतादेखि। यहाँदेखि तपाईँको यता बस जङ्सन छ, यहाँ यता छेउमै छ बस जङ्सन। तपाईँले यहाँदेखि सब जग्गा जाने पाउनुहुन्छ। तपाईँको हाउडा भयो, सियालदा भयो, तपाईँको उता सेक्टर 5 भयो, हाम्रो यता भियालापट्टि सब जग्गा जाने पाउँछ तपाईँले। यहाँ चाहिँ तपाईँको जादवपुर थाना, यहाँदेखि उता साउथ सिटी मल है। अस्ति त्यही बाटो लिएर आएको थिएँ, त्यही कारण मैले यो नयाँ बाटो ल्याएको 8B भएर है। यहाँदेखि चाहिँ हामी दाहिने जान्छ यतापट्टि। तपाईँको उता जादवपुर 8Bदेखि आउँदाखेरि चाहिँ राइट दिँदैन रहेछ, डल्लै घुमाएर हामी आयो हो। अब चाहिँ हामी जान्छौँ यहाँदेखि लेफ्ट गाङ्गुली पुग भन्दै चाहिँ अघि हामी उतापट्टि थिएँ अर्को लेनमा। यो चाहिँ जादवपुर थाना हो। यहाँदेखि उता साउथ सिटी मल, यहाँदेखि यता चाहिँ तपाईँको रुबीहरूपट्टि जान्छ।
तपाईँको कालिकापुर भन्छ यसलाई है, आवश्यकता पनि भन्छ कतिजनाले यसलाई कालिकापुर भन्छ। आवश्यकता किन भन्छ भने यतापट्टिको छेउको यो अपार्टमेन्टको नाम आवश्यकता हो। कालिकापुर भन्छ यसलाई। यहाँदेखि तपाईँ उता जानुभयो भने दाहिनेपट्टि गयो भने तपाईँ गरिया भयो, सुलेखा भयो, घुमेर उतातिदेखि जादापुर पनि पस्नु सक्नुहुन्छ। यहाँदेखि चाहिँ तपाईँ रुबीहरू जानुहुन्छ। अब चाहिँ हामी आइपुग्यो रुबी है। रुबी यहाँ पनि एउटा माथि तपाईँको मेट्रो स्टेसन बनिँदैछ नयाँ हो। यहाँदेखि उता दाहिने जानु भने तपाईँ उता तपाईँको गरियाटहरू जानुहुन्छ है। गरियाट भयो तपाईँको पाक्सकसहरू सबै तपाईँ उतादेखि जानुहुन्छ हो। अन्त यो भयो तपाईँको रुबी हस्पिटल। यहाँदेखि सिधा गयो भने चाहिँ तपाईँको सेक्टर 5 एयरपोर्ट सबै उतै पर्छ। सिग्नल चाहिँ तपाईँको टेगोर पार्क भन्छ है। टेगोर पार्कदेखि भित्र पस्नु भयो भने तपाईँले पिकनिक गार्डन पस्नुहुन्छ। पिकनिक गार्डन 39 है। त्यसको अर्को सिग्नल चाहिँ आउँछ पञ्चनग्राम। पञ्चनग्रामदेखि भित्र पस्नु भयो भने चाहिँ त्यो पिकनिक गार्डन नै पर्छ, तर त्यो चाहिँ 42 बस स्ट्यान्ड भन्छ। यो सिग्नलदेखि चाहिँ तपाईँ यता लेफ्टपट्टि पस्नु भयो भने चाहिँ तपाईँ पिकनिक गार्डन जानुहुन्छ। पिकनिक गार्डन 39 टेगोर पार्क भन्छ यसलाई। तपाईँले अटोहरू सबै पाउनु सक्नुहुन्छ। तपाईँको गरियाटदेखि तपाईँले सिधै अटो यहाँ पाउनु सक्नुहुन्छ। गरियाट भयो, पाक्सकस भयो है। यहाँदेखि जानुको लागि पनि तपाईँको लागि बन्दोबस्त ऊ पर अटो स्ट्यान्डहरू छ। त्यहाँदेखि सिधै तपाईँ पाक्सकस जानुहुन्छ कि गरियाट जानुहुन्छ, त्यसरी नै बन्दोबस्त मिलिहाल्छ। यो भित्र बाटोतिर चाहिँ बसहरू चल्दैन हो। यो बाइपास हो। बाइपासमा तपाईँले टन्न बस पाइहाल्नुहुन्छ। अब अर्को सिग्नल आउने चाहिँ अगाडि छ, त्यो चाहिँ पञ्चनग्राम भन्छ। पञ्चनग्राम तपाईँले अघि मैले भने त्यहाँदेखि दाहिने देब्रे पस्नु भने लेफ्ट पस्नु भयो भने चाहिँ 42 बस स्ट्यान्ड भन्छ। पिकनिक गार्डन हो त्यो पनि। त्यसको अर्को नेक्स्ट स्टप हुन्छ तपाईँको साइन्स सिटी। तपाईँको साइन्स सिटी आयो है। यो साइन्स सिटीको बोर्ड हो। यहाँ अगाडिदेखि मा फ्लाइओभर भेट्छ। मा फ्लाइओभरदेखि चाहिँ तपाईँ सिधै उता तपाईँको केजेसी बोस रोडहरू पौडिनु सक्नुहुन्छ है। मा फ्लाइओभरदेखि तपाईँ सिधै एस्प्लेनेड जाने बाटोमा पुग्नु सक्नुहुन्छ यो मा फ्लाइओभरदेखि है। वान अफ द लङ्गेस्ट फ्लाइओभर भनौँ अहिले कलकत्ताको यो चाहिँ मा फ्लाइओभर हो। अन्त अब यो उकालोदेखि चाहिँ मा फ्लाइओभर जान्छ तपाईँको यो साइन्स सिटी भयो है। अनि यहाँदेखि सिधै गयो भने यहाँदेखि यस्तो देब्रे पस्नु भयो भने चाहिँ तपाईँ पाक्सकसहरू जानु। पाक्सकस चाहिँ डाइरेक्ट भेट्छ यहाँदेखि तपाईँको हो। अन्त यहाँदेखि सिधै जानुभयो भने तपाईँ सल्लेक, उल्टाडाङ्गा, एयरपोर्ट, हल्दीराम के भन्नुहुन्छ सबै अब जति पनि माथि नर्थपट्टिको छ त्यहाँ तपाईँले पाउनुहुन्छ। दमदमहरू सबै उतै पर्छ तपाईँको, सबै उतै पर्छ दमदमहरू। पाक्सकस अहिले कलकत्ताको सबैभन्दा एकदम मेबी अब सबैभन्दा भयङ्कर भनौँ न। अब आइटिसीको सोनार बाङ्ला आउँदैछ है। अहिले होटल रिसेन्टली नयाँ बनाउँदैछ, यहाँ माथि देख्नु हुँदैछ यो आइटिसी सोनार बाङ्ला है।
त्यसको छेउमै छ जेएम म्यारियट पनि। तपाईँको जेएम म्यारियट यहाँ छ, तपाईँको आइटिसी सोना बङ्गला यहाँ छ। अहिले यहाँ लेटेस्ट बनेको छ है, एक्वा पार्क भनिन्छ यहाँ है, इको एक्वा पार्क भनिन्छ। अब यो अगाडि आउँदैछ तपाईँको फ्लाइओभरमाथि लेफ्टतिर जानुभयो भने चाहिँ तपाईँ सल्टलेकहरू जानुहुन्छ, सल्टलेक सेक्टर 5। तपाईँ यहाँदेखि घुमेर राजारहाटहरू जानु सक्नुहुन्छ, इको पार्कहरू जानु सक्नुहुन्छ फ्लाइओभर। यहाँ मुनिदेखि तपाईँ जानुभयो भने चाहिँ करुणामय, उल्टाडाङ्गा, एयरपोर्ट, भिआइपी एयरपोर्ट तपाईँको माथिदेखि पनि जानु सक्नुहुन्छ राजारहाट भएर। यो बाटो चाहिँ अलिक लामो पर्छ तपाईँलाई, यो फ्लाइओभर बाटो सेक्टर 5 भएर जानु, एयरपोर्ट चाहिँ अलिक लामो पर्छ। तपाईँहरू अगर एयरपोर्ट जानुहुन्छ सानो बाटो चाहिएको छ भने यहाँदेखि तपाईँ यो तल्लो बाटो फ्लाइओभरदेखि मुनि सिधा गएर सिग्नलदेखि देब्रे भएर जानुपर्छ हो। तपाईँको त्यहाँदेखि उल्टाडाङ्गा, हल्दीरामहरू भएर भिआइपीहरू भएर चाहिँ तपाईँ निक्लिनुहुन्छ सिधै एयरपोर्ट। अब चाहिँ तपाईँको यता दाहिनेपट्टि पर्छ निको पार्क है। नानीहरूलाई साह्रै खेल्नु मनपर्छ होला है, तपाईँहरू नानीहरू हुँदा आएर निकै खेल्नु भएको थियो होला, यो त खेलेको यो अहिले ठुलो भएर खेल्नु मजै आउँछ। तपाईँको अगाडि दाहिनेपट्टि पर्छ निको। तपाईँको निको पार्क चाहिँ यहाँ छ है दाहिनेपट्टि, निको पार्क भयो। त्यसको छेउमा यता बोलर स्टेट भन्ने छ है, यहाँ बोलिङ पनि खेल्नु सक्नुहुन्छ। बोलर स्टेट सानो पार्टीहरू हुन्छ यो युनिभर्सिटीहरूको, उनीहरू आउँछ है। यहाँ ठुल्ठुलो फेस्ट छ भने यो यता दैलो छ, यो दैलो खोलिदिन्छ हो। निको पार्क डल्लै बुक गरेको छ भने निको पार्कभित्रै छ तपाईँको एक्वा पार्क भन्ने है, पानीको खेल्ने पनि छ, ड्राई पार्क पनि छ, वेट पार्क पनि छ, हाम्रो एक्वाटिका जस्तै। अब सेक्टर 5 जानुको लागि पछाडिदेखि तपाईँले दाहिने लेग अप हुन्थ्यो, यहाँ अगाडि छ, अगाडि ब्रिजदेखि तपाईँ राइट ह्यान्ड साइड पनि जानु सक्नुहुन्छ हो। ब्रिजको मुनिदेखि राइट ह्यान्ड साइड पनि जानु सक्नुहुन्छ सेक्टर 5 को लागि चाहिँ। तर हामी चाहिँ अहिले आज के गर्छ चाहिँ फ्लाइओभरको माथिदेखि जान्छ, हामी सिधै तपाईँ अहिले सेक्टर 5 को एन्ड मात्रै देख्छ तपाईँले है, बिचको चाहिँ देख्नु हुँदैन। अहिले विप्रो चाहिँ देख्नु सक्नुहुन्छ फ्लाइओभरदेखि। तो है तुम्हारे ख्याल, तभी तो है तुम्हारे बात, ना छोड़ो कभी हमारा साथ, कभी ना कभी तो नजर आ। सेक्टर 5 यहाँदेखि भित्र पर्छ है। यो तपाईँको सेक्टर 5 हो, यहाँदेखि अब सिधै चाहिँ उता राजारहाट। अब हामी राजारहाटपट्टि निक्लेको, राजारहाट, न्यू टाउन सबै उतापट्टि पर्छ। एकदमै मजाको भनिदिउँ न, अब सबै एकदम प्लान गरेर बनाएको जस्तो सिटी छ अब तपाईँको यतादेखि उता चाहिँ।
जाए घबराए आए आए ना सब रब जब खो जाए घबराए आए आए ना हम ही बर्बादे हम ही है वरदान हम ही बर्बादे हम ही है वरदान मन हलचल हो जाए घबराए आए आए ना सब रब जब खो जाए घबराए आए आए ना हम ही बर्बाद तपाईँको यो चाहिँ हो अब विश्व बङ्गला भन्छ है अहिले यो चाहिँ खासै रेस्टुरेन्ट हो है रेस्टुरेन्ट चाहिँ माथि स्काई स्क्रेपर जस्तो बनाएको छ रेस्टुरेन्ट अहिले तपाईँहरूलाई छेउदेखि अलिकति मजाले देखाउँछु यहाँदेखि तपाईँ देब्रे जानुभयो भने व्याक्स म्युजियम इको पार्क एयरपोर्ट सबै यहाँदेखि चाहिँ लेफ्ट पर्छ तर हामी स्ट्रेटै जान्छ दाहिने राखेर हिँड्न दाहिने राखेर हिँड्नु सिग्नल दिएर हिँड्नु दाहिने हिँडेको भयो यो चाहिँ हो तपाईँको रेस्टुरेन्ट यसलाई विश्व बङ्गला भन्छ है अमेजिङ आर्किटेक्ट गरेको छ यिनीहरूले हो अब यो अस्ति सुरु त भयो भन्दै थियो बट आई हार्डली सी एनीवान है कोही पनि देख्दिनँ म सुरु त भयो भन्दै थियो आजसम्म आएको चाहिँ छुइनँ बट सुन आउने छु सिधै तपाईँ यहाँदेखि उता जानुभयो भने चाहिँ तपाईँ गीताञ्जली युनिटेक है सबै यहाँ यतापट्टि छ यो चाहिँ तपाईँको भयो इन्फो स्पेस अहिले पहिला इन्फोटेक थियो अहिले के भनेको छ यसलाई खै कुनै अहिले नयाँ नाम देख्छ रिसेन्टली है त्यो चाहिँ मलाई थाहा भएन तर म यहाँ काम गर्दाखेरि म चाहिँ यहाँभित्र काम गर्थेँ त्यति बेला चाहिँ इन्फोटेकै भन्थेँ यसलाई सो यो सबै एकदम आइटी हबहरू हो एकदम भएको नभएको कम्पनीहरू सबै यहीँ छ यस्तै सबै जग्गा है यस्तो सबै कम्प्लेक्सहरू छ राजारहाट इज भेरी फेमस फर दिस काइन्ड अफ कम्प्लेक्स यस्तो खालको कम्प्लेक्स चाहिँ धेरै देख्न पाउनुहुन्छ सबै यहाँ वर्किङ फ्यामिलीहरू हुन्छ नि एकदम मजाको लाग्दिन्छ यताकोमा सोसाइटी नै मजाको लाग्छ पिसफुल छ किनभने धेरै आउटस्कटमा छ यो आउटस्कट्स अफ कोलकाता जस्तै हो यो पनि जग्गा हामी जाँदै गरेको चाहिँ सापपुरजी हो त्यो पनि कम्प्लेक्सै हो तपाईँको यस्तै खालके बिल्डिङहरू रहेछ त्यहाँ बट द्याट इज हाउसिङ कम्प्लेक्स हाउसिङै छ सबै सापुरजी हो यो डल्लै होल एन्टायर आइपुग्यो त सापुरजी अझै कहाँ जान्छ अगाडि ट्याक्सीको अगाडि साइड राख न ट्याक्सीको अगाडि साइड राख न यहीँ साइड राख न नितेललाई फोन गर्दा हुन्छ अब सुखको दुःख फाइनली आइपुग्यो है हामी कति बज्दैछ अहिले 6 बज्दो रहेछ
हाम्रो बिचरा ड्राइभर चाहिँ एकदम थाकिरहेको रहेछ हो उड गए उड गए अरे हो सापुजी चाहिँ यहाँ मेरो पछाडि छ यहाँदेखि भित्र सापुजी साथी चाहिँ अफिसमा रहेछ आउँदैछु भन्दै थियो उही बाटोमा भेट्छ होला सोचेको थिएँ भेटेको छैन एकताल फोन गर्छु सो आई होप तपाईँहरूले इन्जोय गर्यो होला अहिले एकछिनमा नितेललाई पनि भेटाइन्छु आई होप अब केही गल्ती भयो अथवा केही सुधारहरू गर्नु छ अब सधैँको जस्तो प्लिज कमेन्टमा तपाईँले टाइप गरिदिनुहोस् होला है अनि म त्यसरी नै अब तपाईँहरूको कमेन्टद्वारा म अझै इम्प्रुभमेन्ट ल्याउने छु अन्त यो फर्स्ट टाइम हो यो माइक लगाएर गरेको आई डोन्ट नो साउन्ड कस्तो आएको छ सो प्लिज अप्रिसिएट है आई मिन टु से माफी गरिदिनुहोस् होला है साउन्ड राम्रो आएको छैन अहिले हाम्रो बर्थडे बोयले पनि दर्शन दियो अब है बिचरा काम गरिरहेको थियो अब बिचरा हो सो द्याट्स इट आजको भिडियो यहीँ कन्क्लुड गर्छु है म अब भरे उसको बर्थडे केक काट्दै गरेको भइहाल्यो भने चाहिँ म देखाउँछु तपाईँहरूलाई Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Hazaro saal. I'm just 18 plus. I'm 15 plus. Second eldest. सेकेन्ड एल्डेस्ट Huh? Second eldest one. सो दिस इज हाउ अब है यो ब्लगलाई एन्ड गरौँ होला होइन अन अ गुड स्विट नोट अन अ केक नोट आई होप अब केही पनि तपाईँहरूलाई अब देयर इज एनिथिङ द्याट आई निड टु इम्प्रुभ है तपाईँले अब त्यो कमेन्टमा प्लिज लेखिदिनुहोस् है एन्ड थ्याङ्क यू फर सपोर्टिङ मी है पिस